क्विक चायको रेसिपी कसरी बनाउने चाय आज तपाईहरुलाई जगाउँदैछु। Hello everyone, welcome back to my yet another video. म तपाईहरुकै जगत and I heartily welcome everyone. So today finally we are going to refresh our mind. So actually भन्नु पर्दाखेरि चाहिँ if you have something stress in your mind, we have to go some place where you can relieve those stress, है. So be true. So आज चाहिँ हामी एकदम राम्रो ठाउँमा जाने छौं. It will be surprise for you guys. कहाँ जानेछौँ के गर्नेछौँ डाइरेक्ट त्यहाँ पुगेर तपाईहरुलाई म देखाउने छु. So I have some work today as well. So I need to drop my CV in some of places over there. अनि त्यो चाहिँ म तपाईहरुलाई देखाउँछु कहाँनिर म I will drop my CV किनकि म पार्ट टाइमको लागि अहिले अप्लाई गरिरहेको छु. सो तपाईहरुलाई किन ढाट्नु हैन, तपाईहरुसँग त म स्ट्रेट आउट हो नि, फेरि अरूसँग इन्ट्रोभर्ट भए पनि तपाईहरुसँग चाहिँ एक्सट्रोभर्ट बन्ने ट्राई गर्दैछु. सो I hope I will share everything that gonna be happen in my daily life. So today let's go and let's explore with the flow. So guys, अहिले चाहिँ फाइनली हामी रुमबाट निस्किसक्यो अनि मेरो हातमा सिभी छ. सो अहिले चाहिँ हामी एक दुई ठाउँमा सिभी ड्रप गर्नेछौँ अनि यता चाहिँ पुरै एकदम गाह्रो छ जब पाउनलाई हैन, त्यही पनि पार्ट टाइम चाहिँ एकदम गाह्रो नै हुन्छ. सो लेट्स गो है. सो you guys will go with me and let's explore everything what I do today. So are you guys excited? I hope you guys are excited. सो गाइस, मसँग चाहिँ दुईटा सिभी थियो, अहिले मेरो हात खाली छ. सो मैले चाहिँ यता नजिकतिरको क्याफेतिर दिएँ. अहिले चाहिँ समर सिजन भएर यिनीहरूलाई चाहिँ चाहिरहेको रहेछ मान्छेहरू. सो दे टोल्ड मी दे विल वाट्सएप मी लेटर अन, है. पार्ट टाइमको लागि चाहिँ यहाँनिर छ के जबहरू. जे होस् तपाईहरु एकदम घुलमिल भएर तपाईहरुले एकदम कन्फिडेन्टको साथ गएर कुरा गर्नु पर्यो हैन, अनि सोध्नु पर्यो. अफ कोर्स एभ्रिथिङ गन बी पोसिबल छ गाइस. अब हेर्नु मेरो दुईटा हातमा सिभी छैन अनि त्यसले के भन्दै थियो भनेपछि लेटर अन आई विल वाट्सएप यु, वी आर इन निड अफ बारिस्ता भनेर भन्यो हैन. सो बारिस्ताको लागि चाहिँ भ्याकेन्सी चाहिँ यहाँतिर छ है गाइस, है. तपाईहरुलाई काइन्ड इन्फर्मेसन बुझिबा साइडतिर. सो अहिले चाहिँ हामी कुन प्लेसमा जाँदैछौँ भने त्यो चाहिँ तपाईहरुलाई सरप्राइज छ, है. सो हामी चाहिँ अहिले ठ्याक्कै डोलमेन होटलको अगाडि छौँ, तर अब जान लागेको चाहिँ प्लेस एकदम सरप्राइज छ तपाईँहरूको लागि. म त्यहीँ गएर देखाउँछु. इट्स अ प्लेस वेयर यु क्यान forget everything, the problem, the situation that you are currently having. Peace mind हुन्छ त्यहाँ पुगेपछि चाहिँ. सो सरप्राइज छ तपाईहरुलाई, बी विथ मी, है त. सो गाइस, अहिले चाहिँ हामी त्यो ठाउँ जाँदैछौँ हैन. टक्क चस्मा लगाएर हिरो बनेर जाँदैछु म. तपाईहरुलाई चाहिँ त्यो ठाउँ एकदम सरप्राइज छ, पुगेपछि मात्रै देखाउँछु, है त. ल अब चाहिँ मैले भिडियो राखेको ठ्याक्कै त्यो ठाउँमा पुग्ने बित्तिकै तपाईहरुलाई म देखाउँछु. बेसिकली गाइस, आजको हाम्रो प्लान चाहिँ एकदम फ्लप भएको छ. किन फ्लप भयो भन्दाखेरि चाहिँ आजको वेदर पुरै पानी परेको जसरी यहाँबाट यो याद चाहिँ त्यहाँसम्म नजाने रहेछ. सो आजको ट्रिप चाहिँ के थियो अब तपाईँहरूलाई भन्नै पऱ्यो हैन. सो आजको प्लान चाहिँ हामीले यो पछाडि देख्नु भएको छ नि, यो याद, यो तपाईँहरूले देख्नु भएको छ नि, यो हो, यसमै जाने प्लान थियो हाम्रो चाहिँ. तर अलिकति के डेफिनेटली वी ब्रोक प्लान. अब भोलि चाहिँ हामी स्योर जानेछौँ, है. अनफर्चुनेटली आज चाहिँ क्लाउडी डे भएर आज चाहिँ अलिकति मौसम त्यति राम्रो छैन. सो विल गो नेक्स्ट टाइम डेयर होइन. सो आज चाहिँ हामी फेरि घर फर्केर अलिकति घरमा काम कुरोहरू गर्नु पर्नेछ. अनि त्यही हो गाइस, आजको डे चाहिँ यस्तै भयो. सो गाइस, अहिले चाहिँ हामी घरमा आइपुगिसक्यौँ. सो फाइनली वी डिसाइडेड नट टु गो. अनि तपाईँहरूको सरप्राइज पनि आज खुस भयो. आइ एम सरी फर द्याट वान गाइस. अनि आज चाहिँ हामी घरै बसेर अब चाय बनाएर पिउनेछौँ. सो आज चाहिँ तपाईँहरूलाई क्विक चायको रेसिपी कसरी बनाउने चाय आज तपाईँहरूलाई जगतले सिकाउँछ. सो बी देयर, वाच टिल द भिडियो टेल द इन्ड. के भन्नु खोजेको के जान्छ. सो वाच द भिडियो टेल द इन्ड गाइस, है. सो त्यही हो, अब सुरु गरौँ है त साथी हो.
So guys, bread, we need to toast the bread. If you don't have toaster, so you can bring a pan, heat it the pan and make your brown bread ready. Okay, this is a very cheap brown bread that we bought yesterday in Sunday market. Okay, let's make like 3 pieces for the dinner, for the not the dinner, for the lunch, not the lunch, for the breakfast, and we need to make a breakfast too. So guys, है त्यसरी टोस्ट गर्ने अनि त्यसपछि टोस्ट गरेपछि यो बटरसँग खाने है त साथी हो. So let's go. सो गाइस, यो चाहिँ मेरो घरबाट यसो चाय लिएर अनि त्यसपछि यस्तो मजाको वेदर हेर्न कसलाई चाहिँ मजा लाग्दैन र हैन र साथी हो. सो लेट्स इन्जोय द टी. ओके, एन्ड वी विल ह्याभ सम स्वीट टक. थ्याङ्क यू. सो गाइस, आजको चाहिँ कुरा गर्दाखेरि मैले जुन चाहेको ठाउँमा जानु खोजिरहेको थिएँ त्यो ठाउँमा चाहिँ हामी जान पाएनौँ. त्यसको लागि चाहिँ एकदम दुःख छ. तर केही छैन, भोलि हामी जानेछौँ भन्ने आश गर्छु. म चाहिँ भोलि जान्छु भन्ने सोचिरहेको छु. अनि यो हप्ता र अर्को हप्ता चाहिँ मेरो रेगुलर भ्लग आउँछ. अनि मेरो भ्लग मिस नगर्नु होला. यो 2 हप्ता जति चाहिँ आई ट्राई टु बी लाइक प्रिटेन्डिङ द्याट आई विल डु हैन. योपालि चाहिँ म गर्छु भनेर आफूले पनि सोचिरहेको छु र गर्छु पनि होला है. सो आज चाहिँ तपाईँलाई फ्ल्यास न्युज के छ भने चाहिँ आज चाहिँ म घरबाट निस्केँ अनि लाइक जबको लागि 2-3 ठाउँमा सिभी दिएँ है. अनि त्यसपछि चाहिँ हामी एउटा ठाउँमा जाने भनेको आइल्यान्ड जाने भनेको. तर आइल्यान्डको लागि चाहिँ यता वेदर राम्रो छैन रहेछ. सो हामी फर्केँ. अनि घरमा आएर चिया बनाएर खाएको छु है. राम्रो मौसम छ, क्लाउड एकदम. आज चाहिँ पानी पर्ला जस्तो वेदर छ. अघि चाहिँ पुरै हावाहुरी चलेर हामी फर्किरहेको थियौँ. यसै भोलि के हुन्छ. Guys, after long time I'm playing guitar. So today finally I take out my guitar because it was in my room. So I thought it was it's in my guitar there is fungi, but sake of God there is nothing. I'm very happy now. Okay, so I want to sing a song for you guys. Okay, one song. कपाल गर्ने गाङ्गे मुद्दा काट्ने कैँची, कपाल गर्ने गाङ्गे मुद्दा काट्ने कैँची. कुकुरले पारो पायो छक्क पर्यो भैँसी, कुकुरले पारो पायो छक्क पर्यो भैँसी. कपाल काट्ने गाङ्गे मुद्दा काट्ने कैँची. Thank you.